अब यहाँ पनि भएको के हो भन्दा अडचालिस सालदेखि असी सालसम्म कति मन्त्रीहरू फेरि खानेपानी मन्त्री हजुर कतिवटा प्रधानमन्त्री चाहिँ तपाईँको पाले मेलम्चीले मन्त्री पाल्या छ प्रधानमन्त्री पाल्या छ मेलम्चीले हेर्नुहोस् है त्यसमा पनि मेलम्चीको राम्रो राम्रो गाडी देखिसके पछाडि जो प्रधानमन्त्री हुन्छ मन्त्री हुन्छ उसले पहिला तान्ने नै मेलम्चीको गाडी हो हेर्नुहोस् यसरी दुरुपयोग गर्ने मन्त्री दलका नेताहरू हेर्नुहोस् है अनि चाहिँ तपाईँको गुदाखाने को हो भन्दा फेरि कर्मचारी हेर्नुहोस् अनि त्यस कारणले गर्दाखेरि अब यहाँ पनि के छ भन्दा अब भिमुपातेलाई त सभा चार करोडको कुरा छ एकजना माओवादीकै नेता रहेछ त्यो बोर्ड सदस्य भएको छ उसलाई त एकात्तर करोडको पो कुरो छ हेर्नुहोस् अर्को कोही चाहिँ तपाईँ अडचालिस करोड यस्ता कुराहरू आइरहेको छ त्यस कारणले गर्दाखेरि होइन यो मेलम्चीमा भ्रष्टाचार भएको छ बाहुन्न अरब भ्रष्टाचार भएको छ हेर्नुहोस् तर यो भ्रष्टाचार गरेको पैसाले नेताहरूले घर जोड्या छन् गाडी चढ्या छन् कारबाहीमा पनि उनीहरूको नामै नामै आउँदैन कारबाहीमा उनीहरूको नाम आउँदैन नेता मेलम्चीको पैसाले घर जोड्ने गाडी चढ्ने हेर्नुहोस् है चोरी समेत मेलम्चीको गाडी चढेर डेटिङ जाने यो धेरै अगाडिको कुरा यस्तो पनि न्युजहरू आएको थियो हेर्नुहोस् त्यो शनिबारको दिनसम्म चलाउने हेर्नुहोस् गाडी शनिबार र बिदाको दिन पनि चलाउने त्यो गर्ने अनि डाम्ने बेलामा चाहिँ तपाईँको कर्मचारीलाई डाम्ने यस कारणले गर्दा यहाँ पनि न्याय भएन कि भन्ने लाग्छ मलाई हेर्नुहोस् है अब अरू प्रकरणमा पनि हेर्नु न अरू अरू प्रकरणमा पनि यी बालकुमारी घटनामा पनि हेर्नुहोस् त पहिला चाहिँ तपाईँको पियासोला डामियो निलम्बन नपऱ्यो उनी हो यो अहिले मन्त्रीको राजीनामाको कुरा आएको छ राजीनामा दिने भन्ने पनि कुराहरू आइरहेको छ कतिपय अधिवक्ता अथवा कानुनवेत्ताहरू के भन्दैछन् भने मन्त्रीले राजीनामा दिएर कहाँ हुन्छ ज्यान मुद्दा लाग्छ भन्ने कतिपयको तर्क छ कतिपय फेरि होइन मन्त्रीको कहाँ दोष हुन्छ त्यहाँ घुमाउनेहरूको पो दोष हुन्छ यस्ता खालका विभिन्न आफ्नो आफ्नै टिका टिप्पणी तीक छन् तपाईँलाई के लाग्छ त्यो प्रतिवेदनका जे जिस्टहरू अहिले जसरी बाहिर सार्वजनिक भए के लाग्छ दुईवटा कुरो पहिलो कुरो त प्रकाश ज्वालामा नैतिकता थियो भने उनले जुन दिन घटना भयो त्यही दिनै राजीनामा दिन्थे जनता मारेको भएर जनता मारेको मारिएको भएर मारिएको भयो हत्या भएको भन्ने कुरा त प्रचण्डले हिजो सङ्घीय संसदमा स्वीकार गरे होइन अनि प्रतिवेदनले के गर्यो भन्दा मुख्य दोषी चाहिँ प्रकाश ज्वाला भनिसके पछाडि घटनामा के भएको छ दुईजना व्यक्ति हुनाहरू युवाको ज्यान गएको छ मुख्य दोषी को छ प्रतिवेदनले ठहर्याएको छ भन्दा प्रकाश ज्वाला भनिसके पछाडि त हत्यारा प्रकाश ज्वाला भन्ने अर्थ लागेन लाग्यो नि हो त्यस कारणले गर्दाखेरि अब यहाँ त प्रकाश ज्वालाले राजीनामा दिएर मात्र सुख पाउँदैन यो प्रतिवेदनलाई आधार मानेर ती दुईवटा परिवारका सदस्यले मुद्दा लड्ने हो भने प्रकाश ज्वाला चाहिँ हत्यारा टहर हुन्छ र उनी जेल जान तयार हुनुपर्छ हेर्नुहोस् यो प्रतिवेदनको विषयलाई लिएर गृहमन्त्री रक्षा मन्त्री उप प्रधानमन्त्री पूर्णबहादुर खड्का बिच चाहिँ नि क्याबिनेट बैठकमै एक किसिमको चाहिँ प्रतिवेदन माघमागको परिस्थिति नोकझोक पनि भयो भन्ने जस्तो कुराहरू पनि आइरहेछन् अब यो त यिनीहरूलाई सत्ता जोगाउन परेको छ हेर्नुहोस् यता प्रकाश ज्वाला एक समाजवादीका परे उपमहासचिव परे हेर्नुहोस् अब उनलाई सत्ता भनेपछि सत्ता हो हजार भने भत्ता हो <laughs> भन्थ्यो कि मान्छेले सत्ताको चाहिँ चासनीमा परेको मान्छे सत्ता छोडेर त कहाँ सजिलो निस्किन्छ र त्यसमाथि कति मिलाउन पर्ने छ हेर्नुहोस् उनले त सडकमा रगत पोख्यादेखि लिएर के अरे यो रङ पोख्यादेखि लिएर सबै प्रकरणहरू सभा तिन करोडको त्यो रङ पोख्या छ त्यो मिलाउनु पर्ने होला फाइल अरू कता ठेकापटाका कुराहरू मिलाउनु पर्ने होला तत्कालै छोड्यो भने त भद्रपोलै भइहाल्छ उनी पनि फेरि चाहिँ अर्को चाहिँ तपाईँको पटक अर्को सरकार आएपछि फेरि तालिहाल्छन् हजुर त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले के भए हुनसक्छ भन्दा सत्ता जोगाउनुको निमित्त चाहिँ गृहमन्त्रीले गरेको काम कारबाहीमा चाहिँ तपाईँको चाहिँ अरू दलका नेताहरूले चाहिँ त्यसमा चाहिँ खोट लगाएको हुनसक्छ तर यथार्थ के हो भन्दा प्रतिवेदनले त्यो देखायो योभन्दा अगाडि नै आइजी साहबले चाहिँ तपाईँको चाहिँ समितिको बैठकमा गएरै भन्नुभएको छ उहाँले त्यो रेकर्डेड कुरा छ कि यदि त्यो घटनामा मन्त्रीज्यू नजानु भएको भए त्यो भवितव्य हुन्थेन भनेर त आइजी साहबले चाहिँ तपाईँको फुली लाएर चाहिँ तपाईँ बोल्नु भएको छ त समिति बैठक संसदीय समितिको बैठकमा त्यस कारणले गर्दाखेरि पनि यही आधारमा यही आधारमा पनि यहाँ त गृहमन्त्रीले के भन्नुभयो भन्दा सत्य तथ्य छानबिन हुनु पऱ्यो गृहमन्त्रीले भन्नुभएको छ अनि छानबिन गर्ने कमिटीले सत्य तथ्य कुरा बाहिर ल्याएको छ हेर्नुहोस् पहिलो कुरो त प्रकाश ज्वालाले त्यही दिन हामीलाई सबै झुट बोलिदिनु भयो हेर्नुहोस् है के झुट बोलिदिनु भयो भन्दा म त्यो गाडीमै थिइनँ भनिदिनु भयो भा पहिला पत्रकार सम्मेलन गरेर पछि भिडियो नै आयो मैले नै सार्वजनिक गरेँ सबभन्दा पहिला भिडियो हेर्नुहोस् भिडियो आइसके पछाडि उनी गाडीबाट झरेर लम्की झम्की गरेको सबै कुरा आयो अनि भोलिपल्टबाट के भन्न थालेँ उनले भन्दा त्यो म मेरो मन्त्रालय अन्तर्गत पनि होइन म त्यसमा दोषी छैन भनेर उल्टो कुना पसेर कुई कुई गर्न थालेँ हेर्नुहोस् बाहिर देखिनै चाहेन मिडियामा कुना पस्न थालेँ र त्यति मात्रै होइन उनले त चाहिँ तपाईँको त्यो नेपाल सरकारको त्यति बेलाको मूल्यअनुसार दुई करोड उनान असी लाखको गाडी रहेछ त्यो हेर्नुहोस् ल्यान्ड क्रुजर फाडो त्यो गाडीको पैसा पनि अब उनले भर बार पर्छ किन भन्दा उनी मुख्य दोषी देखिसके पछाडि नेपाल सरकारको राज्यको गाडी त्यहाँ जलेको छ नष्ट भएको छ त्यो तपाईँ हाम्रो करको पैसा हो त्यही जलेको गाडीको ऋण समेत थोप्रिएर तपाईँ हाम्रो चाहिँ तपाईँको टाउकोमा एक्काइसी हजार पुगिया हो त्यस कारणले गर्दाखेरि उनले त्यो दुईजना व्यक्तिको हत्याको जिम्मेवारी अर्को चाहिँ बारीको पाटा बेचेर हुन्छ के हेरेर हुन्छ त्यो गाडीको क्षतिपूर्ति पनि भर्नपर्छ त्यसो भए अब उनले सफेद झुट बोलेका कुरालाई प्रधानमन्त्रीले गर्ल्याम्मै अँगाला हालेर चाहिँ <laughs> चाहिँ उनलाई चाहिँ उन्मुक्ति दिन यहाँ मिल्दैन म त के भन्छु भने अलिकति पनि नैतिकता प्रकाश ज्वालामा छ भने तुरुन्त राजीनामा दिएर तयार भन्ने कुराहरू मात्र होइन यो त राजीनामा दिन तयार चाहिँ होइन जबरजस्ती हो अहिले बाध्यता प्रचण्डले उनलाई तपाईँ तुरन्त चाहिँ तपाईँ हिजै तुरन्त म यहाँ प्रतिवेदन पढी मैले तुरन्त चाहिँ तपाईँ राईना पत्र बोकेर आउनु भनिसके पछाडि अब यहाँ माधव नेपालको प्रेसर छ अरे हेर्नुहोस् हाम्रो मन्त्रीलाई हटाउने हेर्नुहोस् भनेर त्यो प्रेसर गरेका छन् अब त्यसमा अब त्यो प्रेसर कति खोप्न सक्छन् सक्दैनन् सत्ता गठबन्धनको कुरो छ समाजवादी मोर्चाको कुरा छ फेरि यहाँ हेर्नुहोस् है चाड पार्टीको मोर्चा छ हेर्नुहोस् बुरलुक्क माधव नेपाल चाहिँ उछििने बित्तिकै त्यहाँ अन्त्य अन्य अर्को कुरा हुन्छ तर प्रधानले संसदै बोलिसक्नु भएको छ नि त प्रतिवेदनले दोषी देखेकाहरूमाथि कारवाही होइन त्यो त गराउनुहोस् किनभने प्रचण्डले दुई तिनवटा काम अहिले राम्रो गरेका छन् है एउटा काम हामीलाई यो सरकार राम्रो लागे पनि नराम्रो लागे पनि माओवादी पार्टी राम्रो लागे पनि नराम्रो लागे पनि बालुवाटारको जग्गा चाहिँ सबै फिर्ता भयो है हेर्नुहोस् अब बालुवा टार सक्लो बालुवा भयो नम्बर एक हेर्नुहोस् यसमा चाहिँ हामीले चाहिँ प्रचण्डलाई जीवनको उत्तरार्धसम्म पनि हेर्नुहोस् हामीले सम्झना पर्छ कि यिनीहरूले भएको भए यो बालवटाहरू पचाइदिन्थे हजुर हेर्नुहोस् त्यो कम्पाउन्ड घेरेको एरिया बाहेक अरू बालोटारै होइन भने राखिदिन्थे किनभन्दा प्रधान त्यति बेलाको पूर्व प्रधान न्यायाधीशहरूले समेत बीनबहादुर रायमाझीहरूले समेत त्यो किनबेच गरेर मिल्छ भने होइन अख्तियारको त्यति बेलाको प्रमुख सूर्यनाथ उपाध्यायले समेत मिल्छ किनबेच गरेर मिल्छ भने होइन त्यो अनि त्यही भएर थैली खन्याएर मिनबहादुरले किने होइन हेर्नुहोस् किन्च गर्न मिल्छ भन्नेहरू उम्किने हजुर थैली खनाएर किन्ने चाहिँ तपाईँको जागिने हेर्नुहोस् कत्रो मार्नु पऱ्यो मिनबहादुर अहिले हेर्नुहोस् त्यस कारणले गर्दाखेरि त्यो बालुवाटार सक्लो बालुवाटार बनाए एउटा राम्रो चाहिँ तपाईँको प्रचण्डको काम दोस्रो काम भनेको बाँसबारी अब दस रुपियाँ पनि फिर्ता हुने भयो त्यो अर्को राम्रो काम गरे प्रचण्डले अर्को राम्रो काम भनेको के हो भन्दाखेरि यो गिरीबन्धुको कुरा फाइल उल्ट्यो हेर्नुहोस् त्यो त सट्टा भर्ना गरेर नियमै परिवर्तन गरेर अनेक अनेक चाहिँ आफ्नो मान्छेलाई ल मन्त्री बनाएर चाहिँ तपाईँको चाहिँ त्यो खाने दाउ थियो त्यो पनि पा नपाउने भयो अब हेर्नुहोस् किनभने त जनताले अब खबरदारी गर्ने भयो त्यो अर्को पक्ष भनेको चाहिँ अब बाल मन्दिरको सन्दर्भमा र तारागाउँको सन्दर्भमा हरिसिद्धि इट टायल उद्योगको सन्दर्भमा पनि एक किसिमको निर्णय भएर जग्गा फिर्ता भयो भने प्रचण्ड र प्रचण्डको गृहमन्त्री हेर्नुहोस् mm -hmm. है आजसम्म र टिकाएको भनेको गृहमन्त्री नारायणगाई श्रेष्ठले हेर्नुहोस् हो त्यसले गर्दा नानकाई श्रेष्ठ र प्रचण्डले भोट मागेर हिँड्न पर्दैन क्या हेर्नुहोस् यदि यो फाइलहरू पनि खुलेर जग्गा फिर्ता भए भने चौरासी सालको निर्वाचनमा गृहमन्त्री नारायण गाई श्रेष्ठले चाहिँ तपाईँको माइकिङ गर्दै पर्चा बाँड्दै चाहिँ तपाईँको चाहिँ मोटरसाइकल ऱ्याली गरेर भोट मागेर हिँड्न पर्ने स्थिति चाहिँ हुँदैन किन जनताले यो कमसेकम नेपाली जनतामा कति चेत अहिले छ भन्दा <laughs> भरिएको चेत चाहिँ राम्ररी हिसाब किताब गर्न जान्छन् नेपाली जनता अहिले mm हेर्नुहोस् -hmm. र सोसियल मिडियाले त्यो प्लेटफर्म एउटा बनाइदिएको छ mm -hmm. सिन्डिकेट छैन सोसियल mm -hmm. मिडियामा हेर्नुहोस् mm -hmm. तपाईँहरू जे हुनुहुन्छ त्यो तपाईँहरूले चाहिँ यथार्थ कुरा बाहिर ल्याइदिइहाल्नुहुन्छ यो आर्काइभमा सुरक्षित रहन्छ त्यो त्यो चुनावको बेला त्यो आइहाल्छ यो तिन चारवटा काममा चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीको हामीले चाहिँ तपाईँको चाहिँ सम्मान गर्नुपर्छ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले सम्झिनै पर्छ तर अब यो चाहिँ तपाईँको क्याबिनेटको पनि अब दुई एकजना मन्त्रीको राम्रो काम गरेर नाम आयो नानी श्रेष्ठको अब अरू दुईजना मन्त्रीको चाहिँ फेरि नराम्रो काम गरेर हेर्नुहोस् त चर्चाको लागि मात्रै काम गरेर सुदन किराँती हेर्नुहोस् यो तपाईँको प्रकाश ज्वाला अरू अरूको पनि नाम आइरहेको छ टेरामसको काण्डमा हेर्नु त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ चाहिँ तपाईँको चाहिँ यो हिसाबले चाहिँ तपाईँ नेगेटिभ हिसाबले नाम आइरहेको छ अब अरू बाँकी रहेको एक्काइसजना मन्त्रीको त नाम निशान छैन हेर्नुहोस् अब तपाईँ कसरी नाम निशान खोज्नुहुन्छ फेरि महिला मन्त्री भने जुङ्गेमुठी आए जुङ्गे मुठोलाई ल्याएर महिला मन्त्री बनाइदिया छ हेर्नुहोस् महिला मन्त्री त कमसेकम पुरुष राख्नु हुँदैन नि हेर्नुहोस् त नाम छ महिला तथा बालबालिका राखाएको छ त पुरुष जुङ्गेमुठे पुरुषलाई ल्याएर राखिदिएछ त्यसले गर्दाखेरि फेरि भन्छन् के भन्दा आधा आकाश महिला भनेको हामीले हाम्रो पार्टीमा चाहिँ समावेशी गरेका छौँ हेर्नुहोस् महिलालाई स्थान दिएका छौँ यो कुराहरू राजनीतिक दलहरूको एउटा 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 पार्टी छ एउटा एउटा पाटो छ देखाउने एउटा गर्ने एउटा भन्ने जस्तो कुराहरू पनि छ कतिपयले यही टियुकै भिसीमा पनि एउटा महिला थिइन् बिचरा उनलाई लर फालिदिहाले भन्दैछन् भलै तिनजना चाहिँ त्यो अब अन्तिम अन्तर्वार्ता के भन्दैछन् त्यसमा पनि केही हुने हो कि भन्ने खालको आशंका गरेका छन् केपी शर्मा ओलीले असफललाई यहाँ भिसिरह छन् भन्ने अभिव्यक्ति गगन थापाले प्रधानमन्त्रीको नियत खराब छ भिसिरहने भयो भन्ने कुराहरू एउटा भिसी नियुक्तिमा तिन महिना पुरै धाको हुधाई भइसकेको परिस्थिति भयो देशको जेठो विश्वविद्यालय भी के चलखेल हो यस्तो अब यो त पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा राम्रो पदमा ठुलो पदमा जिएम सिइओ राजदूत भिसी यो भनेको पार्टीको प्याटर्न कार्यकर्ता हुनुपर्छ ऊ चाहिँ तपाईँको चाहिँ सक्षम हुनु पर्दैन राम्रो हुनु पर्दैन हाम्रो भए पनि हुन्छ Mm -hmm. जुन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री जुन पार्टीको छ ऊ कुलपति हुन्छ उसले छानेको मान्छे उपकुलपति हुन्छ हेर्नुहोस् mm -hmm. त्यहाँ सबै सेटिङ मिलाउनु पर्ने हुन्छ चा। mm -hmm. आजसम्म चाहिँ तपाईँको विद्युत त्रिवन विश्वविद्यालयको तपाईँले हेर्नुभयो होला अहिले mm -hmm. वेबसाइटमा आइरहेछ त्यहाँको बेरुजे मात्रै सोह्र अरब आएर चाहिँ हेर्नुहोस् सोह्र अरब बेरुजे त्रिभुवन विश्वविद्यालयको अनि कसरी त्रिभुवन विश्वविद्यालय सप्रिन्छ कसले सपार्न सक्छ भन्नुहोस् त हो त्यस कारणले गर्दा एउटा पछि भयो अर्को पछि नेकपा एमाले अथवा पा गगन थापाहरूले हजुर उपयुक्त पात्र ल्याउन पर्छ भिसीको निमित्त प्रधानमन्त्रीज्यू चाहिँ उपयुक्त होइन अनुपयुक्त ल्याउनपट्टि लाग्नुभयो भन्नुभन्दा अगाडि उपयुक्त पात्र म छु म नै हो एक नम्बर भन्ने डाटा केसरीको नाम किन लिन सके पहिला हेर्नुहोस् उपयुक्त पात्रको त यिनीहरूले नाम लिन ना सक्दैनन् हजुर यिनीहरूलाई नै के चाहिन्छ भन्दा आफ्नै पार्टीको मान्छे चाहिन्छ आफ्नो पार्टीको भयो भने त्यो उपयुक्त भइहाल्छ हेर्नुहोस् आफ्नो पार्टीको भएन भने स्वतन्त्र भयो भने त्यो अनुपयुक्त भइहाल्छ हो त्यस कारणले गर्दाखेरि यो विषयमा त्रिभुवन विश्वविद्यालय साँझ चाहिँ सुधार गर्ने हो भने उपयुक्त पात्र ल्याउन पर्थ्यो तर अब पनि चाहिँ तपाईँको यो चाहिँ सर्टिस्टेट भएका तिनजना चाहिँ अनुहार हेर्दाखेरि अब पनि उपयुक्त पात्र विश्वविद्यालयले पाउँछ भन्ने आशा मऱ्यो झिनो आशा थियो उनले भनेका थिए विश्वका कुनै पनि कुनामा भएका नेपालीहरूमध्ये राम्रो दक्ष क्षमतावान नेपाली ल्याइनेछ भनेर भने अब त्यो भन्ने बित्तिकै चाहिँ तपाईँको उनीहरूले दरखास्तहान गरे पहिलो त दरखास्तै क्यान्सल गर्न पर्यो हेर्नुहोस् है नियम बाहिरबाट भएछ दोस्रो बलौलो दरखास्त आएको त्यसमाथि पनि यस्ता किसिमका चाहिँ पात्रहरू चाहिँ एउटा त नकली प्रोफेसर परेछ हेर्नुहोस् त्यसमध्ये पनि अब मध्ये पनि चाहिँ तपाईँ तिनजना कस्ता व्यक्ति छान्ने अनुहार झलझली र नाम पर्ने बित्तिकै तपाईँले कुन पार्टी निकट भनेर ठ्याक्कै थाहा था पाइहाल्नुहुन्छ अनि पार्टी निकटको व्यक्ति भिसी भइसकेपछि कसरी विश्वविद्यालय भी सुध्रिन्छ विश्वविद्यालय भी त पार्टीको ब्रान्च हुन जान्छ त्यो त एउटा विङ्ग हुन जान्छ त्यस्तै गर्दा आज विश्वविद्यालयको अभिगत यो भइरहेको छ र ओलीहरूले चाहिँ केपी शर्मा ओलीहरूले र गगन थापाहरूले पनि कमसेकम सक्षम व्यक्तिको लागि एउटा नाम दिन सक्नु पर्थ्यो क्या साझा नाम अनि त्यति बेला नाम दिन ना नसक्ने अहिले चाहिँ गरेर त्यसको पनि कुनै अर्थ छैन फेरि उनीहरूको पाला पनि कस्तो मान्छे ल्याए त्यो त हामीलाई थाहा छैन छ हेर्नुहोस् यहाँ त कस्तो कस्तो चाहिँ चा। या तपाईँको पदको निमित्त कति लाचार हुन्छ नि भने यहाँ यहाँ योग्यता पुग्न पर्दैन हजुर हेर्नुहोस् है योग्यता पुग्न पर्दैन कताबाट चाहिँ ग्रान्ड गरेर चाहिँ तपाईँको पैसाको मुठो बुझाएपछि त्यो योग्य भइहाल्छ अब यहाँ मन्त्री भए मान्छे चाहिँ राजदूत हुन गइदिन्छ हेर्नुहोस् है <laughs> यस्तो परिस्थिति छ देशमा मन्त्री खान्छ खान्छ देश हो हेर्नुहोस् है <laughs> अनि मन्त्री खान्छ गणतन्त्र आइसके पछाडि पनि क्या <laughs> पहिलाको त कुरा छोडिदिऊ न मन्त्री खान्छ खान्छ अनि ढाडिन गरी आएपछि चिनको राजदूत हुन जान्छ यस्तो देश हो यो त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ कोही पनि <laughs> राइट मेन राइट प्लेस यहाँ कोही पनि भएको छैन रिवार्ड एन्ड पनिसमेन्टको यहाँ व्यवस्थै छैन व्यवस्था हुने भावे आज यो परिस्थितिमा देश जाँदै जान्थेन त्यस अब यहाँ पनि के हुने हो भन्दा कथा दोहोरिने हो हिजो एमाले जे गरेका थियो काङ्ग्रेसले जे गरेका थियो माओवादीले पनि त्यो कथा दोहोऱ्याउन थालेको छ अहिले हेर्नुहोस् आगामी दिनमा उहाँहरूको देखिएला म राष्ट्रिय राजनीतिमा अहिले यो काङ्ग्रेसको जुन महासमिति बैठक छ त्यहाँ गगन थापा र शेरबहादुर देउवाबिच फेरि एकपटक चाहिँ नि रसाकस्सीको परिस्थिति छ छलफलै गर्नुपर्ने परिस्थितिमा सभापति पुगेको देखिन्छ खास गरी आगामी चुनावमा गठबन्धन गर्ने या नगर्ने भन्ने विषय अहिले नै यसको टुङ्गो पर्ने विषय छ शेरबहादुर देउवा अथवा पार्टी सभापति के भन्दैछन् त्यो त्यति बेला जे हुन्छ परिस्थिति त्यही अनुसार गर्ने भन्ने उनको तर्क छ शेखर कोइराला अथवा गगन थापा पक्षदरहरू हुँदैन चुनावमा गठबन्धन भन्ने कोणबाट गइरहेका छन् काङ्ग्रेसको महासमिति बैठकले तय गर्न सक्ने बाटो के देखि हुन्छ केही पाक्दैछ त्यहाँबाट पहिलो कुरो हामीलाई यो दुईवटा भन्दा तिनवटा पार्टीको आवश्यकतै रहन्छ देशमा देशमा पार्टी चाहिँ सय नाग्ने डेढ सय एक सय अन्ठाउन्न कतिवटा हालेको थियो ल हेर्नुहोस् है त्यति पुग्ने अझै चाहिँ तपाईँको चौसठी सालको चुनाव र सत्तरी साल चुनावमा त दुई सय नागाएको थियो हेर्नुहोस् पार्टी नै कतिले भाग लिए भाग लिएनन् छुट्टी कुरा भयो अनि उद्योधन्दा कल कारखाना चाहिँ सबै बन्द हुने हेर्नुहोस् त पार्टीको सङ्ख्या बढाबढै छ धन्दा घट्या घटाइ छ हेर्नुहोस् है यो ठिक हुँदै भएन विकसित मुलुकहरूमा पनि दुईवटा लाइन हुन्छ क्या सेन्टर टु लेफ्ट एकतिर सेन्टर टु राइट एकातिर हेर्नुहोस् है त्यो हुने बित्तिकै त्यहाँ ध्रुवीकरण भइहाल्छ क्या लेफ्टहरू लेफ्टतिर ध्रुवीकरण हुने राइटहरू राइटतिर ध्रुवीकरण हुने अनि सकिएको त किन चाहिँ तपाईँ यत्रो दोकान खोल्न पऱ्यो यत्रो सटर किन खोल्न पऱ्यो खुद्रा पसल त्यो एउटा कुरो दोस्रो कुरो भनेको चाहिँ अब यो व्यवस्थाै कस्तो व्यवस्था छ यो संविधानै कस्तो छ भन्दा एउटा मात्रै पार्टीले मेजोरिटी ल्याउनै नसक्ने हजुर यो समानुपाति प्रक्रिया अनेक अनेकले गर्दाखेरि अनि सत्ता गठबन्धनको निमित्त दुईवटा तिनवटा चारवटा जोड्न पर्ने चुनावमा बाह्रवटा समेत मिलेर उठ्न पर्ने हजुर हेर्नुहोस् है यो खेला नै पहिलो कुरो चाहिँ के हो जालझेलपूर्ण छ क्यापूर्ण जालझेलपूर्ण खेलाउने हो जनतालाई झुक्क्याउनको निमित्त आफू जसरी हुन्छ सत्तामा पुग्नको निमित्त यो गठबन्धन गर्ने प्रचलन छ नेपालमा चुनावमा गठबन्धन गरेर कति हरिविजोग हेरे हामीले हेर्नु त हरिबिजोग क्या चितवनमा काङ्ग्रेस र माओवादीले झन्डै गाँसेको हेर्नुहोस् रेणुदालाई जिताउनु पर्दा झन्डै गाँसेर हेर्नुहोस् अनि नेपालङ्ग्रेस भने हामीले हजुर नेपाली काङ्ग्रेस र माओवादीले चाहिँ नेपालङ्ग्रेस भएन त्यो भन्न भन्नुपर्ने स्थिति आयो आएर अनि जनतालाई पनि हो अहिले अलिकति नेपाली काङ्ग्रेसका युवा पुस्तामा के चाहिँ बुद्धि फिर्या छ भन्दा अस्ति शेखर कोइराला पनि पूर्वतिर आफ्नै नेता कार्यकर्ताले प्रश्न गरे हेर्नुहोस् हिजो जनयुद्धको बेलामा हाम्रै नेता कार्यकर्तालाई कसैलाई हात काटेको कसैलाई गर्दन काटेको कसैलाई खुट्टा काटेको अनि त्यो रगत लथपत्तिएको लग माओवादीको हातमा हामी कसरी ला हात मिलाउने हाम्रै नेता कार्यकर्ता मारेको त्यो रगत उसको हातमा लथपत्तिरहेछ अनि हामी सहकार्य गऱ्यो भने गर्ने भनेर चाहिँ फेरि चाहिँ हात मिलाइरहेछौँ यो चाहिँ कमसेकम राजनीतिक पोलिटिकल इथिक्स हो क्या यो यो लाइनमा चाहिँ कमसेकम देउवा जानपर्ने अब फेरि देववा देउवाला पीडा के छ भन्दा दुई वर्षको कुरा छ हेर्नुहोस् अब प्रचण्डले गुवाका लात लानेर ज्याप्पै यता लप पऱ्यो भने बारदालीको तिनवटा कुना अझै बाँकी छ एउटा कुनामा मात्र एउटा अस्ति हात पनि लाएको हेर्नुहोस् हातहरू लाएको एउटा कुनाबाट हातहरू लाए अझै तिनवटा कुना बाँकी छ हो त्यस कारणले गर्दाखेरि अब देउवा चाहिँ अवसरको निमित्त कमसेकम एकपटक अब प्रधानमन्त्री भएर सबै कुरा सेटल गराउन पा पाइयो भने अनि जेल जाने त्यो बाटो उनले चाहिँ तपाईँको चाहिँ चाहिँ त्यो बेरियर बनाउनु खोजेका छन् क्या थुन्नलाई क्या कमसेकम बुढाइकालमा रियाल चुहाउँदै जेल जान नपरोस् भन्ने चाहिँ तपाईँको शेरबहादुरको दाउ छ तर अब प्रचण्ड पनि यसमा खेलिरहेछन् क्या mm -hmm. अब बत्तिस सिटले उनासी र अठासी सिटको पार्टीलाई mm -hmm. चाहिँ तपाईँ मजाले रोहाइ रोहाइच्यो तपाईँ त्यो भुरुङ घुमाया हो घुमा घुमाइछ mm -hmm. घरि देवरातले गुमाएको छ घरि दानाहातले गुमाएछ हेर्नुहोस् mm -hmm. एमाले पनि लाचार भएर बस्नु पर्या छ mm -hmm. अठहत्तर उनासी सिट छ होइन अहिले उनासी नै भयो उनासी सिटको पार्टी पार्टीतिर लाचार भएर बस्नुपर्ने स्थिति छ उता आफ्नो भएको पार्टी टुक्रिएर गएको छ दस सिट लिएर अर्को बस्या छ माधव नेपाल दाउरेर बस्या छन् यता चाहिँ ओली चाहिँ लाचार हुनुपर्ने स्थिति आएको छ उता फेरि माओवादीको चाहिँ काङ्ग्रेसका नेताहरूले के भन्न थालिसके मञ्चबाटै भन्दा अब प्रधानमन्त्री हुने पालो माधव नेपालको हो भनेर विभिन्न निधिले बोलिसके ल हेर्नुहोस् अब यो परिस्थितिमा दस आब... सिटको जसको दलै राष्ट्रिय छैन राष्ट्रिय दल नभएको पार्टी फेरि नेपालको इतिहासमा <laughs> ए एक्री समाजवादी नै एउटा पार्टी हो जुन पार्टीमा दुईजना पूर्व प्रधानमन्त्रीहरू छन् हेर्नुहोस् दुईजना पूर्व प्रधानमन्त्री भएको पार्टीको चाहिँ तपाईँको चाहिँ थ्रेस होल्ड घट्न सकेन राष्ट्रिय दल हुन सकेन जबकि अस्ति भर्खर आगो सिग्गे राउतहरूले राष्ट्रिय दल बनाए चाहिँ तपाईँको चाहिँ रेशम चौधरीहरूले राष्ट्रिय दल बनाए तर यिनीहरू राष्ट्रिय दल बन्न सकेन भनेको जनताले नपत्याएको मान्छेलाई फेरि यिनीहरू के बनाउन खोज्दैछन् प्रधानमन्त्री बनाउन खोज्दैछन् हुन त माधव नेपालको चाहिँ तपाईँको भाग्य नै त्यो चाहिँ ठुलो हो कि हिजो पनि दुई दुई ठाउँबाट हारे हेर्नुहोस् देशको देशले आवश्यकता महसुस गर्यो भने अठार उन्नाइस महिना प्रधानमन्त्री खाए काम चलाउ मात्रै सात महिना खाइदिए हेर्नुहोस् जसले प्रधानमन्त्री बनाएको थियो उनीहरूलाई चाहिँ तपाईँको ढालिदियो हेर्नुहोस् माधव नेपालले जसले चाहिँ सांसद बनाएर ल्याएको थियो सभासद बनाएर ल्याएको थियो उनीहरूलाई ढालेर उनी प्रधानमन्त्री बने अब पनि अब यिनीहरूले के गर्न खोज्दैछन् भन्दा फेरि जनतालाई झुक्क्याउन सकिन्छ कि भनेर फेरि चाहिँ तपाईँको यो दुई वर्ष एक वर्ष अनि दुई वर्षको चाहिँ तपाईँको पासा फालिरहेछन् गेम खेलिरहेछन् कमसेकम नेपाली काङ्ग्रेसको महासचिव समितिको बैठकमा त्यहाँ क्षमतावान योग्य मान्छेहरूले के प्रश्न उठाए भन्दा हो अहिले नै किटान गरौँ <laughs> महासमितिले नै फेरि किटान गरौँ फेरि नेपाली काङ्ग्रेसको महासमिति ठुलो छ महासमितिले नै किटान गरौँ कि आगामी निर्वाचनमा चौरासी सालको निर्वाचनमा चाहिँ कुनै पनि दलसँग गठबन्धन नगर्ने यो चाहिँ कमसेकम पोलिटिकल चाहिँ तपाईँको चाहिँ uh -huh. डिसिजन हो क्या हेर्नुहोस् र यो डेमोक्रेटिक दलले आफ्नो लाइन छ सेन्टर टु राइट हजुर uh सेन्टर -huh. टु लेफ्टको चाहिँ भोट खाएर ऊ चाहिँ निर्वाचित भएर आउन चाहन्छ हेरौँ त कस्तो चाहिँ विडम्बना छ अनि एउटा दल छ यो यो व्यवस्था चाहिँ तपाईँ uh मान्नै -huh तयार हुँदैन अनि त्यही दलको मत खाएर फेरि चाहिँ ओलीहरू निर्वाचित भएर आउँछन् त्यहाँ यो कहीँ नभएको जात्रा हानेगाउँमा भने जस्तो नेपालको राजनीति ने त्यसरी चलिरहेछ रा mm -hmm. यही कुरा पनि भारतमा छैन हाम्रै छिमेक मुला पनि मुलुकमा यो छैन हेर्नुहोस् बरु जति छ त्यसमै कुम्चेर बस्छन् उनीहरू त्यही पनि गठबन्धन गर्दैनन् अरू अरू मुलुकमा पनि त्यो भएको छैन तर अब यिनीहरू के भन्छन् भन्दा ए हाम्रो समाजवाद हुँदै साम्यवाद हो हाम्रो दिशा भन्छन् अब साम्यवाद कसलाई आयो कसलाई आएन जनताले उभो गर्न पायो पाएन हेर्नुहोस् अब एयरपोर्टमा गएर त्यो भिडियोहरू थाहा भइहाल्छ समाजवाद कसलाई आयो भन्ने कुरा होइन त्यस कारणले गर्दाखेरि अब कमसेकम गगन थापा चाहिँ शेखर कोइरालाहरूले हिजो mm -hmm. बिपीको काङ्ग्रेसलाई एक्चुअली फेरि बिपीको काङ्ग्रेस बनाउन भन्ने उनीहरूको चाहिँ लिगेसी छ चा। mm -hmm. त्यो हिसाबले अगाडि बढौँ भन्ने उनीहरूको चाहना छ तर शेरबहादुर देउवा जीवित हुँदासम्म त्यो कुरा चाहिँ तपाईँको चाहिँ लागु हुन्छ भन्ने मलाई लाग्दैन किन भन्दा उनी अझै पनि पार्टीभित्र पल्लाबारीमा छन् हेर्नुहोस् त्यो कुरा त संसद दलको नेताको निर्वाचनमा गगन थापाले कसरी वाङ खाए त्यहाँबाट बुझिन्छ त्यस पछाडि गगन थापा निर्य भएर हेर्नुहोस् लत्रिएर आर्जुको प्यारो देवरकोट ट्याग लाउनुको निमित्त उपनिर्वाचनमा हुमिन पर्यो त्यति बेला पनि गठबन्धन थियो होइन र उपनिर्वाचनमा अनि त्यति बेलै गगन थापाले कमसे कम विश्वप्रकाश र गगन थापा महामन्त्री दुहेले चाहिँ के गर्नु पर्थ्यो भन्दा एकल हल महामन्त्रीले यो उपनिर्वाचनमा गठबन्धन हुने हो भने हामी जाँदैनौँ फिल्डमा कमसेकम भन्न सक्नु सक्नुपर्छ के त्यति बेला चाहिँ एकजना चितवन खट्टिने एकजना तनाउ खट्टिने देख दौडामा लाग्ने हावारा काबा गरेर पसिना पुछेर हँ पसिना पुज्दै पुज्दै चाहिँ तपाईँको चाहिँ उनीहरू त्यसरी चाहिँ लाग्ने अनि आफ्नै चाहिँ तपाईँको त्यति योग्य क्षमतावान हुँदाहुँदै आफ्नो सहकर्मी साथी सोडिङ वालेला हराउनतिर लाग्ने हेर्नुहोस् है हालाकि उनीहरू जितेर आए उनीहरू चाहिँ तपाईँ वङ खाए अनि अहिले चाहिँ शेरबहादुरलाई औँला तेर्सा अबको निर्वाचनमा चाहिँ गठबन्धन नगर्ने भनेर हुन्छ अबको निर्वाचनमा गठबन्धन गरेर गगनै हार्छन् हेर्नुहोस् गठबन्धन नै जिता अस्ति गगनलाई मै भोट मार्न गएको गगन तापलाई दस एघार दिन अनि चार नम्बर क्षेत्रमा अब हो कि जस्तो लाग्यो हेर्नुहोस् म पनि त्यति बेला पार्टीमा थिएँ पार्टीले हटायो हेर्नुहोस् प्रधानमन्त्रीको क्यान्डिडेट हो म भनिहा छन् हो कि जस्तो लाग्यो युवा भए एकचोटि हेरौँ न भन्ने लाग्यो तर दलको नेता हुँदाखेरि अङ्कियो हेर्नुहोस् अब मैले सुने अनुसार उनको ससुराले पत्याहेनन् रे उनलाई हेर्नुहोस् अनि शेरवाजले पत्याउँछ ससुराले नपत्याएको गगन थापालाई शेरबहादुरले कसरी पत्याउँछ अहिले पनि तिरचन्द्रको केटो भन्नु थान्छ के हेर्नुहोस् थाहा पाउनु भएन तपाईँले गगन थापाहरूले मन्त्रीको निमित्त प्रदीप बडोलाई लिएर गए हेर्नुहोस् शेरबहादेवाबाट एकटो एकटो राज्य मन्त्री भनेर पठाइदियो हेर्नुहोस् हेर्नुहोस् त एमालेको त्यत्रो वरिष्ठ उपाध्यक्षलाई जितेर आएको मान्छेलाई राज्य मन्त्री भनेर पठाइदियो शेरबहादुर देवाले यिनीहरू लुरुक्क परेर आउनु पर्यो भनिसके पछाडि अनि शेरबहादुर बाँचिन्ज्याल नाम मात्र शेरबहादुर हेर्ने कि उनको काम पनि शेरबहादुर छ कि बाँचिन्झेल चाहिँ है अब भरुणालमै गइसके पछाडि त यिनीहरूको हाली मुहाली होला त्यही पनि अब अहिलेको छाँटकाँट हेर्दाखेरि आर्जु राणा नै चाहिँ तपाईँ उनको लिगेसी बोकेर आउने जस्तो देखिसकेका छ हेर्नु त्यो प्रष्ट भइसकेको छ कतिपय अन्तर्वार्ताका कुराहरू सुन्दाखेरि राजनैतिक अन्तर्वार्ता आउन थालिसकेको छ आर्जु राणाको पनि हेर्नु त्यस कारण त अब यिनीहरूको त अझै पालो आउँछ भन्ने लाग्दैन अब किसुनजीकै भाषामा गगन थापा अहिले बाल काङ्ग्रेस हो बाल काङ्ग्रेस नि गगन थापा पचपन्नभन्दा मुनिका छन् बाल काङ्ग्रेस हो हेर्नुहोस् <laughs> युवा काङ्ग्रेस हुने बाँकी छ किसुनजीकै भाषामा अनि चाहिँ तपाईँको चाहिँ परिपक्व काङ्ग्रेस हुनु त सत्तरी पट्नुपर्छ हेर्नुहोस् त्यस कारण त्यसको निमित्त पनि अझै तिन चारवटा निर्वाचन <laughs> चाहिँ गगन थापाहरूले कमसेकम बिहोर्न पर्छ तर सक्षम नेतृत्वको हैसियतले र बिपीको जिनको हैसियतले चाहिँ शेखर कोइरालाहरूले चाहिँ कमसेकम आजसम्म कुनै पनि यो भ्रष्टाचारको दाग नलागेको mm -hmm. उनी कसैलाई पनि कटाक्ष गर्दैनन् उनको पेसाले पनि त्यो गर्न मिल्दैन एउटा mm -hmm. पढे लेखेको बौद्धिक मान्छे उनी चाहिँ खालि के खोज्छन् भन्दा राजनीति निष्ठा खोज्छन् mm -hmm. र कार्यकर्ता बचाउन खोज्छन् र देश भन्छन् त्यस कारणले गर्दाखेरि शेखरको चाहिँ बरु उनले भविष्य चाहिँ तपाईँको चाहिँ सुनिश्चित गर्न सक्छन् त्यसको निमित्त नै हेर्नु न अब कमसेकम विश्वप्रकाश गगन शेखरहरू मिल्न सकिआएको हुन्थ्यो अब विश्वप्रकाश ब्रुक्क भइहाल्छन् हेर्नुहोस् अब कहाँ हो लिङ्ग छुट्या छैन क्या विश्वप्रकाशको शेरवाहरूतिर हो कि यता चाहिँ तपाईँको चाहिँ शेखरतिर हो भन्ने कुरा त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रश्न उठ्नु स्वाभाविक हो हुनुपर्छ त्यही हरेक दलले सिङ्गल सिङ्गल भिन्ने हैसियत राख्नुपर्छ बल्ल उनीहरूको औकात जनताले थाहा पाउँछन् हेर्नुहोस् गति चाहिँ तपाईँको यिनलाई जनताले पत्याउँछन् पत्याउँदैन भन्ने कुरा दोस्रो कुरो चाहिँ अब अहिले पनि अठार उन्नाइस सिट होइन माओवादीले प्रत्यक्ष जितेको त्यसमा पनि काङ्ग्रेसको बुई चढेर जित्यो होइन हेर्नुहोस् समानुपातिक भोट त ल उसलाई पत्यायो जनताले दिए त्यो उसको आउँछ भने आठ दस लाख उसको छ समानुपातिक भोट तर प्रत्यक्षमा त जनार्दन बाहेक अरूले जित्ने अवस्था त थिएन हेर्नुहोस् एक सिट हो नि एक सिट हो क्या माओवादीको हेर्नुहोस् सिङ्गल लडेको भए होइन प्रचण्डै चाहिँ तपाईँ उकाल लाग्न पऱ्यो हेर्नुहोस् मान्छेले टोले बनाए ऊ <imitation> बेला रामशाहले चाहिँ तपाईँको भने न्याय हरायो गोर्खा जानु अहिले चाहिँ प्रचण्डले बनाए भोट हराए गोर्खा जानु ल हेर्नु त त्यो परिस्थिति सृजना भयो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो राजनीति निष्ठाको कुरो हो यो गर्न पर्छ त्यो नेपाली काङ्ग्रेसको महासमितिले पास गर्नुहोस् तर मलाई के लाग्छ भन्दा यहाँ पनि मेजोरिटी पुग्दैन अब अलिकति चाहिँ झनक्क रिसाए पछाडि शेरबहादुरले तँको तँको भन्न थालिहाल्छ ती औल हराएर अनि भोलि चाहिँ तपाईँको स्याक हानिदिइहाल्छन् हेर्नुहोस् निर्वाचित भएर आउनु नसनी बनाइदिन्छन् अथवा कुनै चाहिँ काण्डमा डाम्निन्छन् अनि त्यस पछाडि लुरुक्क हुन परेन यो सम्भव छैन हेर्नुहोस् यो संविधान भइन्ज्याल यो व्यवस्थामा चाहिँ तपाईँको संविधानै संशोधन बारेमा छलफल गरौँ पनि नि त सभापति भन्नुभएको हो यसमा चाहिँ अब यसमा चाहिँ कमसेकम नेपाली काङ्ग्रेस अलिकति युटर्न हुन लागेको हो कि जस्तो देखिन्छ किनभन्दा हिन्दू राष्ट्रको विषयमा हिन्दू राष्ट्रको विषयमा एउटा कार्यदलै बन्यौँ होइन पार्टीभित्र अब मैले त्यो सरस्वती नाम हेर्दाखेरि धेरै चाहिँ केन्द्रीय सदस्यहरू जो चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्रका छन् युवाहरूको त्यहाँ नाम देखिन्छ mm -hmm. न ना त बुढाहरूको पनि छन् तर युवाहरूको पनि देखिन्छ समावेशी ढङ्गको पनि देखिन्छ mm -hmm. नेपाली काङ्ग्रेसले पनि के बुझ्न चाहिँ थालेछ चा जस्तो लाग्छ मलाई भन्दा चौरानब्बे पर्सेन्ट ओम्कार समूह छ हेर्नुहोस् अनि त्यो कुरालाई माइनस गरेर कसैले लादिदिएको धर्मनिरपेक्षता चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले बिपीको काङ्ग्रेसले गणेशमानको काङ्ग्रेसले त्यो स्विकाएर हुन्थेन हेर्नुहोस् र काङ्ग्रेस मात्र नै नस्वीकार्दिएको भए पनि नेपालमा चाहिँ तपाईँको यो धर्मनिरपेक्षता हुन्थेन अब सुशील कोइरालाले त अन्तर्वार्ता दिनुभयो यहाँ कसरी धर्मनिरपेक्षता छिर्यो मैले थाहा पाइनँ राममरण यादव त्यही भन्नुहुन्छ त्यो तत्कालीन राष्ट्रपति हेर्नुहोस् अनि उहाँहरू दुइटैको दोष कस्तो भन्दा सुभाष निमाङले छिरायो भन्ने छ सुभाष निमाङ बितेर गयो अब कहाँ खोज्ने हामीले उत्तर उत्तर खोज्ने ठाउँ भएन क्या हामीलाई दुईजना थाहा पाएन भन्छन् प्रधानमन्त्री राष्ट्रपति असभामुख तत्कालीन सभामुख मरेर गए अब हामीले काख जाने हो बल्ल अब चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले एउटा लाइन समात्यो अब एमाले भित्र पनि कतिपय चाहिँ सांसदहरूको यो लाइन छ त्यो बोला नसकेको मात्रै हो mm -hmm. अब राप्राप्ता भइहाले अरु दलतिर पनि यो किसिमको चाहिँ लाइन अझै पनि छ माओवादीभित्रै पनि हुनसक्छ mm -hmm. त्यो कुरा किन भन्दा अब प्रचण्ड आफै भालेश्वर गए उता माङ कालेश्वर गए पशुपति गए माला लाए होइन दौरा युगमा प्रवेश गरेका होइन बिस्तारै बिस्तारै चाहिँ कपाल फुल्दै गएपछि मान्छेलाई धार्मिक आस्था बढ्दै जान्छ उनको पनि आधा आधा कपाल फुल्न थालिसक्यो अब अब कमसेकम रिट्रिट हुने चाहिँ समय आयो भन्ने यी सबैलाई लागेको होला mm -hmm. तर अब यही बिचमा उहाँहरूलाई के आशङ्का छ भन्दा यो चाहिँ तपाईँको चाहिँ कालो बिरालो मात्रै छिर्न बनाएको पुवालबाट अर्को त्यही साइजको सेतो बिरालो पनि छिर्छ त्यो भनेको राजा पनि छिर्न सक्छ हामीले धर्म भनौँला स्वीकार गरौँला अनि त्यही पुहारबाट चाहिँ रासस्ता कुरो पनि छिर्यो भने त त्यो खतरनाक हुन्छ हामीले खान पाउँदैनौँ भन्ने चाहिँ यिनलाई पर्या छ त्यसो हुँदाखेरि चाहिँ के भएको छ त अब होइन म त यस्तो देख्छु अब राजाको पनि पछिल्लो अभिव्यक्ति म त कान समाउने बेला भयो कि भन्ने लागेको छ क्या मलाई राजाले मैले मैले चाहिँ राजा बोकेर कान समानी बेला भयो कि भन्ने लागेको छ मलाई हेर्नुहोस् किन भन्दा दुर्गा प्रसादले त्यत्रो आन्दोलन गरेँ व्यक्तिगत खर्चमा हेर्नुहोस् दस करोडभन्दा बढी पैसा खर्च भयो भन्ने छ दुर्गा पसाईको कुरा यो एक वर्षको बिचमा खल्दीको क्यास हेर्नुहोस् बैकको ब्याजमा लिएको पैसा अनि बल्कुको आन्दोलन गर्छन् राजा झापा कुद्दिन्छन् हेर्नुहोस् अब यता चाहिँ भिरगिडी मन्दमको आन्दोलन हुन्छ राजा चितवनतिर हान्दिन्छन् हेर्नुहोस् ढुङ्गा चलाएर मजाले सहर गरेर बस्छन् भनिसके पछाडि अब राजाको पनि इच्छा कतै साधु सन्त भएर एक हजार आठ भएर बस्ने इच्छा पो हो कि हेर्नुहोस् अब फेरि म कतै कतै पनि म फेरि सुन्छु अब उनलाई पनि अब देशी विदेशी शक्ति कता कताको शक्ति हो धेरै उताउलो भएर हिँड्ने होइन भन्ने कुरा आएको छ अरे भन्ने सुन्छु म हेर्नुहोस् त्यही कुराको कारणले गर्दा का उनी चितवनतिर हान्एको हो कि भन्ने पनि लाग्छ मलाई हेर्नुहोस् धेरै उतालो हुने होइन भनिसके पछाडि त यो त चाहिँ तपाईँको चाहिँ बुझ्नेलाई त इसारा इस काफी छ हेर्नुहोस् एउटा अर्को राजा चाहने पछिले पनि कुन राजा ल्याउने क्या ज्ञानेन्द्र ल्याउने कि पारस ल्याउने कि पारस पनि धेरै सुध्रिसक्यो अहिले हिजोको पारस छैनन् हेर्नुहोस् अनि हृदयन्द्र ल्याउने अब पारस पालैआएको छैन बाउ जिउँदैछ हेर्नुहोस् हृदयन्द्र बाउ पनि जिउँदैछ हजुर पनि बाउ पनि जिउँदैछ अनि कसरी चाहिँ उनले थाम्न सक्छन् त्यही mm -hmm. खान सक्छन् त सक्दैनन् हेर्नुहोस् अनि यहीँभित्र टसल हुन्छ त्यस कारणले गर्दाखेरि का को हो पात्र राजावादी पनि एक थरले भन्छ ज्ञानेन्द्र एक थरले भन्छ पारस उत्रिसके युवा पङ्क्ति छ एउटा पारस सुध्रिसके अब पारस हो हेर्नुहोस् ज्ञानेन्द्र त दुईचोटि भइसके पारसलाई अपमान गर्नु हुँदैन अन्याय गर्नु हुँदैन भन्ने छ एउटा तब्का हेर्नुहोस् अर्को तबका हृदयन्द्र बेबी किङ अनि बेबी किङको सन्दर्भमा त उहिले ज्ञानेन्द्रले भने होइन ओभर द माइ डेड बडी भने होइन त अनि कसरी सम्भव हुन्छ त हृदयन्द्रलाई चाहिँ कथन कदाचित हृदयन्द्रलाई राजा बनायो भने त म त अर्को दरबार हत्याकाण्ड हुने देख्छु हेर्नुहोस् अर्को दरबार हत्याकाण्ड अनि हामीले कसलाई चाहिँ राजा मान्ने अब राजालाई राजा हुनु मनै छैन हेर्नुहोस् अब राजा र चाहिँ तपाईँको कमल थापाले बोकेर राजा पुनर्स्थापित हुन्छ भन्ने कुरामा त म कति पनि विश्वास गर्दिनँ बरु निर्मल निवासबाट त्यहाँबाट पनि चाहिँ ठाउँ नपाएर ना ना नागारजनतिर जानुपर्ने हुनसक्छ यसको राजाले प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको सन्दा सन्देशमा जनताको कुरा सुन्दै सो अनुसारको राज्य व्यवस्थाका हर्ताकर्ताले धरातलीय यथार्थका आधारमा प्रजातान्त्रिक विधि र व्यवहार प्रजातन्त्र यो कुरा सुन्दा पूजनीय अथवा प्रजातन्त्र शब्द पूजनीय भए पनि यसको पूजा गरेर मात्र पुग्दैन यो खालको उहाँको चाहिँ नि सन्देश देखियो पहिलो कुरो आज प्रजातन्त्र दिवस फागुन सात गते दुई हजार सात सालमा प्रजातन्त्र आएको आज चौतर वर्ष पुगिसक्यो चौहत्तर वर्ष पुग्यो हेर्नुहोस् उमेरको हिसाबले पनि ऊ अब अन्तिम अन्तिम अवस्था पुगिसक्यो हेर्नुहोस् है होइन चौहत्तर वर्ष भनेको शेरबहादुरको लगल् उमेरमा पुगिसक्यो हेर्नुहोस् अनि तपाईँलाई लाग्छ प्रजातन्त्र आयो देशमा कि प्रजातन्त्र अपहरण गरे नेताहरूले म त के देख्छु भन्दा प्रजातन्त्र यो देशमा आजसम्म आएको छैन यिनीहरूले अपहरण गरिरहेछन् हेर्नुहोस् केही मान्छेलाई त राणा शासनमा पनि प्रजातन्त्र थियो क्या हरिजी केही उनका वरिपरिका मान्छेले पढ्न पाइहाले थिए पत्र पत्रिका पनि पाउँथे हेर्नुहोस् विदेश बनाउन गरिहाले थिएँ राणा सालमा पनि होइन प्रजातन्त्र त विदेशबाट त्यो हो र स्वदेशी चाहिँ होइन बेलायतबाट मास्टर ल्याएर समेत पढाउँथे यहाँ अङ्ग्रेजी चाहिँ तपाईँको चाहिँ राम्रो बनाउनु पऱ्यो भनेर त्यो त केही व्यक्तिलाई त त्यति बेला पनि प्रजातन्त्र थियो त्यो जनतालाई मात्रै नभएको राजाको पालामा पनि प्रजातन्त्र थियो के हेर्नुहोस् उनका वरिपरिका मान्छेलाई हेर्नुहोस् <त्वाँ> राम्रै प्रजातन्त्र थियो त राम्रै बङ्गलामा बसिहाले थिएँ गाडी घोडा थियो होइन अनि अहिले पनि प्रजातन्त्र छ कसलाई भन्दा नेताको वरिपरिका उनका सुन्ड मुन्डालाई प्रजातन्त्र छ अनि राजा के राणाको पालामा राणा राणाका छोरा बुहारी चाहिँ तपाईँ उनलाई प्रजातन्त्र थियो राजाको पालामा राजाका छोरा बुहारीहरूलाई प्रजातन्त्र थियो आज गणतन्त्र आइसकेपछि गणतन्त्रमा पनि प्रधानमन्त्री अथवा नेताका छोरा बुहारीहरूलाई प्रजातन्त्र छ हेर्नुहोस् फरक के आयो फर त फरक के भयो त भन्नुहोस् त हो त्यस कारणले गर्दाखेरि अहिले म के देख्छु भन्दा अहिले पनि देशमा प्रजातन्त्र छैन तपाईँले प्रश्न सोध्ने र मैले उत्तर दिने मात्रै प्रजातन्त्र होइन हेर्नुहोस् त्यसले गर्दा बोल्न पाइन्छ बोल्न पायो यो त ठुलो उपलब्धि हो नि भनिरहेको छ क्या बोल्न त बोल्या छौँ नि माथिबाट एकासी हजारले थिच्याथिचै छ एक्काइस हजार अनि बयासी पुर्यायो बैसी बयासी हजारको भारीले ठिक छ अनि कसरी प्रजातन्त्र हुन्छ हामी त चाहिँ सकसले बोलिरहेछौँ क्या यही कुरा पनि हो त्यस कारणले गर्दाखेरि अहिले पनि हामीमा नेपाली जनतामा प्रजातन्त्र आएको छैन प्रजातन्त्र अपहरण परेको छ अब त्यो अपहरण गर्ने शक्तिबाट प्रजातन्त्र जनतामा के प्रजातन्त्र नामै हेर्नु न प्रजा भनेको जनता त्यति बेला र प्रजा हुँदाखेरि तन्त्र भनेको स्वतन्त्र हेर्नुहोस् जनतालाई स्वतन्त्र हुनु पऱ्यो नि खै त स्वतन्त्र अहिले पनि खाडीमा हान्न परेको छ अरबमा गएर झम्पल हान्न परेको छ अनि चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ एक बयासी हजारको ऋणले चेपेकै छ अनि कसरी प्रजातन्त्र हुन्छ यो प्रजातन्त्र होइन यो प्रजातन्त्र अपहरण परेको अवस्था हो त्यस कारणले गर्दा राजाले त्यो कुरा गर्नु स्वाभाविक हो तर यो कुरा यिनको चाहिँ कानमा जानु पर्यो नि त आज पनि के भयो हेर्नुहोस् त हेलिकप्टरबाट माथिबाट चाहिँ फुलको ब्रिज पुष्पवृष्टि गरियो नेताहरूलाई पुरै चाहिँ फुलको बिष्टि गरेर चाहिँ तपाईँको चाहिँ विभिन्न कार्यक्रम गरेर मनाइयोलाई त गेटबाटै छिर्न दिएन पत्रकारहरू क्यामरा डाउन गरेर बसिरहेको छ बाह्रजना पत्रकार हेर्नुहोस् फोटो खिच्न पाइएन भनेर अनि त्यो प्रजातन्त्र हो त त्यही अपल्नु भयो पारा त त्यही भएर मैले भने अपल्न परेको छ प्रजातन्त्र लोकतन्त्रको स्तम्भलाई खम्बालाई राज्यको चौथो अङ्ग भनेको छ निष्पक्ष पत्रकारिता गर्ने स्वच्छ पत्रकारिता गर्नेहरूलाई फोटो खिच्न दिएको छैन गेटमा चाहिँ तपाईँको चाहिँ चाहिँ तपाईँको गेटबाट छिन दिएको छैन भनिसके पछाडि यसलाई प्रजातन्त्र भन्न मिल्दैन हो यस कारणले गर्दा यदि अब चाहिँ तपाईँको चाहिँ प्रचण्डको छोरीले चाहिँ तपाईँको चाहिँ स्वकृ सचिव हुन पाए बुहारी मन्त्री हुन पाए अरू अरू नेता पनि वरिपरिका मान्छेहरू मन्त्री भए होइन राजदूत भए भिसी भए होइन चाहिँ तपाईँको प्रजातन्त्र दिवसको दिन हेलिकप्टरबाट पुष्पविश्री भयो यसैलाई उपलब्धि मान्ने हो भने त प्रजातन्त्र हो केही ला आछ होइन भने आम जनताको कुरा गर्ने हो भने अब पुष्पवृष्टि गरिरहँदाखेरि ऊ रुकुम रोल्पामा मुखमा माड लागेको छैन जनता कसरी प्रजातन्त्र भन्ने हेर्नुहोस् उता प्रचण्डको छोरीले रिसोर्टमा नातिनीको रिसोर्टमा ब्याउने देउवाको छोराको सोल्टी होटेलमा ब्याउने हेर्नुहोस् है अनि कसलाई आयो प्रजातन्त्र आयो त आएन नि अनि जनता छोरी छोरीलाई जनवादी बिहा घर भन्ने पाँच रुपियाँ बिहा घर भन्ने आफू पाँच तारमा गर्नुपर्ने हो त्यस कारण यो प्रजातन्त्र होइन राजाले भनेको कुरा ठिकै हो एउटा अभिभावकको हैसियतले हिजोको होइन र उनको पुस्ताले यो देश बनाएको हैसियतले उनले देशप्रति जनताप्रति एउटा चाहिँ सहानुभूति समवेदना राख्नु र रा नेतालाई सुध्रिनको निमित्त आफ्नो ठाउँबाट शब्दले चाहिँ तपाईँको चाहिँ प्रहार गर्नु त्यो उपयुक्त हो त्यसले गरेको काम गर्छ नेता सुधार्नलाई हो भनेदेखि अथवा राजाले जुन हिसाबले पूजनीय भए पनि पूजा गरेर पुग्दैन पुग्छ त भन्ने कोणबाट सुन्दा त राम्रो भन्ने कोणबाट उहाँले यो शब्दसँग के कुराहरूको अपेक्षा जोडिएको हो राजा अब त्यो कुरा यिनीहरू लागु हुन्छ भन्ने त मलाई लाग्दा लाग्दैन कुकुरको पुचार बाह्र वर्ष ढुङ्ग्रा हाल्यो बाघमा भइहाल्छ फेरि हेर्नुहोस् यसलाई त जति पढाए हुँदैन उल्टो पढाउने जसले उसलाई पढाए उही चाहिँ तपाईँको यिनीहरूको आँखा तारो हुन्छन् हेर्नुहोस् कति बोल्ने एउटाले राम्रो काम गर्यो भन्यो अर्कोले फलानेको झोले भनिदिइहाल्छ अर्कोले पनि अलिअलि राम्रो काम गरिएको छ भन्यो यो अर्कोतिर लगाएको छ भनिदिन्छ कतिको आयो भनिदिन्छ uh -huh. हेर्नुहोस् uh -huh. है अनि यहाँ त राम्रोलाई राम्रो भन्दा पनि पाइँदैन नराम्रोलाई नराम्रो भयो भने पनि फोन आइहाल्छ मलाई यहाँ फोन आइसक्यो हेर्नुहोस् अब अस्ति गङ्गा दाललाई गाली गरिदिएको फोन आउनु थाल्छ हेर्नु ल हेर्नुहोस् हुँदैन अरे प्रचण्डको छोरीलाई गाली गरे यस्तो गणतन्त्र धर्ममा परिहाल्छ नि हुँदैन छोरी बुहारी कसैलाई छुनु हुँदैन उहाँ त गणतन्त्रको महान आएको हेर्नुहोस् भनेर भनिदिन्छ निरू त्यस कारणले गर्दाखेरि त्यो एउटा परिस्थिति हो अर्को राजाले चाहिँ कमसेकम अलि अगाडि पनि उहाँले चाहिँ तपाईँको सबै मिलौँ हिजोको तितो बिर्स्यौँ mm -hmm. हेर्नुहोस् है तिता मिठाको कुराहरू सबै बिर्स्यौँ हिजोको अब चाहिँ तपाईँको मुलुकलाई समृद्ध बनाउनुको निमित्त सबैले mm -hmm. सबैको चाहिँ अस्तित्व स्वीकार गर्ने हिसाबले mm -hmm. अगाडि बढौँ भनिसके पछाडि उहाँले मलाई ला लाग्छ हिजोको जस्तो निरङ्कुश होइन सेमोनि सेरोमोनियल टाइपको हो चाहिँ तपाईँको अभिभावकको चाहिँ भूमिका खोज्नु भए जस्तो देखिन्छ mm. र जनताले पनि अहिले त्यही भनिरहेका छन् सेरोमोनियल टाइपको भूमिका अभिभावकको भूमिका भनेर त्यस कारणले गर्दाखेरि अब अहिले अलिकति माहौल पनि बढ्दै गयो तर उहाँले पनि त कमसेकम यदि उहाँलाई चाहिँ तपाईँको अभिभावकको भूमिका आउने मन भए होइन अब केपी शर्मा ओलीहरूले त भनिरहेको छन् कुसको राजा राजा भन्दै हेर्नुहोस् अनि सेरोमोनियलै भए त रामचन्द्रजी हुनुहुन्छ केपी ओलीले भन्दै हेर्नुहोस् माधव नेपाल के भन्छ चुनाव जितेर आऊ भनिदिन्छन् उनी आफै चुरा हारेको मान्छे पराबन्दी भएको छन् हेर्नुहोस् है यस्तो छ यिनीहरूको बिरुवा विरोधवासपूर्ण कुरा अब फेरि कस्तो हुन्छ यहाँ भन्दा फेरि चाहिँ राजवादी शक्तिहरू जुरुक्क उठलान् यिनीहरू फेरि सात दल आठ दल नौ दल एघार दस एघार भइसके यिनीहरू फेरि गठबन्धन गरिहाल्छन् गर्ने बित्तिकै के हुन्छ भन्दा फेरि पनि पर्ने स्थिति हुन्छ एउटा पछि अर्को पछि चाहिँ म के देख्छु भन्दा बैसठी त्रिसठीको आन्दोलनमा दुई दर्जन करिबले ज्यान गुमाउँदाखेरि यो परिवर्तन भएको छ mm -hmm. अब त्यही किसिमको परिवर्तन उल्टाउनुको निमित्त दुई दर्जनको दुई कुरा चार दर्जनले ज्यान गुमाउन पर्छ अनि के मान्छेहरू के खोजिरहेछन् भन्दा फेरि पनि रक्तपात होस् हरे जनताको छोडछोरी मरोस् भन्ने केही को चाहना छ चा क्या त्यो धार्मिक आवरणबाट छिर्न आँटेको किनभने वीरगञ्जमा त कर्फ्यु लाग्नु पऱ्यो लहर सरस्वतीको मूर्ति विसर्जनको प्रसङ्ग छ रौतहटको प्रसङ्ग वीरगन्जमा पुगिहाल्छ फेरि अब यस्तो यो के भन्दा भुसको जस्तो सल्क्यो भाइरस जस्तो भयो हेर्नुहोस् अब एउटा धर्मलाई अर्को धर्मले स्वीकार गर्नै नसक्ने हेर्नुहोस् एउटा जातिलाई अर्को जातिले स्वीकार गर्नै नसक्ने हेर्नुहोस् है एउटा पार्टीलाई अर्को पार्टीले स्वीकार गर्न नसक्ने अनि एउटा लिगेसीलाई अर्को लिगेसीले स्वीकार गर्न नसक्ने भइसके पछाडि त यो यथार्थमा के हुँदैछ भन्दा अब अहिले हेर्नु न यो सबै कुरा भइसके पछाडि हामी कहाँ पुगेका छौँ भन्दा तपाईँको चाहिँ अर्थतन्त्र पनि ध्वस्त धन्दा ध्वस्त होइन चाहिँ तपाईँको कारखाना सबै ध्वस्त पढाइ ध्वस्त शिक्षाको क्षेत्र ध्वस्त यसरी भाग लगाएको कारणले गर्दा अनि ब्युरोक्रेसीमा जुन किसिमको चाहिँ तपाईँको चाहिँ यो करप्सनबाट चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्नुपर्ने थियो त्यहाँ करप्सनमा पनि अब त हुँदाहुँदै करोड करोड अरब खरबको कुरा आइसक्यो भनेपछि सबै कुरा ध्वस्त तपाईँको खुट्टा पनि चाहिँ काम नलाग्ने पेट पनि काम नलाग्ने किडनी लिभर आँखा सबै काम नलाग्ने भइसके पछाडि अन्तमा यिनीहरूको उद्देश्य के लागेको छ मलाई भन्दा मुलुकलाई फेलर बनाउने फेलर स्टेट बनाउने अनि कसैको पावरमा सुम्पिने यो डिजाइन अन्तर्गत एक हेर्नुहोस् कोही चाहिँ यो देशमा केही कामै छैन भनेर युवालाई लहट्या लहटै छन् हेर्नुहोस् है अनि कोहीँ चाहिँ चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र दोस्त भयो बैङ्क दोस्त भयो यो किसिमको चाहिँ तपाईँको कुरा आइरहेको छ हेर्नुहोस् अब ध्वस्त हुँदै गएको हो कि अथवा राष्ट्र बैङ्कले किन बोल्न नसकेको अथवा परिस्थिति के हो त्यो पनि जनतामा आएको छैन हेर्नु त्यस कारणले गर्दाखेरि अब तपाईँको शरीरको कुनै पनि अर्ग्यानले काम गरेन भने तपाईँ त मुढो भइहाल्यो नि हो देशलाई पनि मुढो बनाउने के र ढाल्ने डिजाइन अन्तर्गत यो भइरहेको छ कि भन्ने किसिमको भाव आउँछ अब यसमा राजाले पनि चाहिँ तपाईँको एक्सन लिनुपर्छ के अब उनले मागेर यिनीहरूले दिए भनेर तपाईँले कुकुरसँग चाहिँ तपाईँको मासु पैँचोमा आएर पाउनुहुन्छ उसले बल्ल बल्ल भेट्टाहरू मुखमा छ अनि त्यसले पहैँचो दिन्छ भने कहाँ यत्रो खाएर बसिहाल्यो हालुमाली गराइहाल्यो पहैँचो दिन्छ दिँदैन त्यस कारण पोस्न पऱ्यो हेर्नुहोस् त्यो खोज्नको निमित्त त्यो शक्ति बनाउनु पऱ्यो त्यसको निमित्त सबैलाई एक ठाउँमा ल्याउन पर्यो तर त्यो पनि देखिएन एक ठाउँमा पनि आएनन् मैले पटक पटक भनिहाएको छु राजावादीहरू पनि चिया मुस्लिम र सुन्य मुस्लिम जस्तो छ भेटाउने बित्तिकै चाहिँ तपाईँ फायर खोलिहाल्ने त्यो परिस्थिति छ नि त हो त्यस कारणले गर्दा कसैले कसैको अस्तित्व स्वीकार नगर्ने स्थानमा राजावादीहरू पनि पुगेछन् अनि यहाँ राजा अलिकति के सक्रिय भएको थिए प्रधानमन्त्री म हो भनेर चाहिँ तपाईँको चाहिँ दरजराज लाएर भइसक्यो मान्छे अनि कसलाई बनाउने राजाले प्रधानमन्त्री हेर्नु त <स्तुतुत>। कसलाई बनाउने हेर्नुहोस् त्यही गर्दा आफ्नै ग्यारेन्टी नभए मान्छेले कसलाई चाहिँ तपाईँ अलिक ग्यारेन्टी दिने हो <स्तुतुत>। त्यो परिस्थितिमा देश पुगेको छ त्यस कारणले गर्दाखेरि अब उहाँको यो सन्देशबाट नै कमसेकम एकताको भाव झल्किन्छ हेर्नुहोस् है महेन्द्रको छोरा हो भन्ने भाव झल्किन्छ कृनान शाहको वंश हो भन्ने कुरा झल्किन्छ तर यो पर पर गौरी गौरी हु, हु। तर कुरा उनलाई चाहिँ तपाईँको बोकेर हिँड्ने शक्तिले पनि बुझ्नु पर्थ्यो नि पर्नु पर्यो नि अब उनीहरू बुझ्ने चाहिँ तपाईँको चाहिँ त्यो देखिँदैन करिब करिब चाहिँ तपाईँको असी नब्बे झुन्डा राजावादीहरू छन् तिनीहरू एक ढिक्का हुने बित्तिकै एउटा आन्दोलन सिर्जना हुन्थ्यो एउटा माहौल हुन्थ्यो तर त्यहाँ पनि के छ भन्दा एकले अर्कालाई निषेध गर्ने कुरा छ अनि निषेधले कसरी अगाडि बढ्न सकिन्छ त्यही निषेधको कारणले गर्दाखेरि आयो परिस्थिति भएको छ होइन त्यस कारणले गर्दा अब यसरी पनि चाहिँ तपाईँको उनले यो विज्ञप्ति जारी गरे जस्तो परिस्थिति सिर्जना होला भन्ने मलाई लाग्दैन क्या हेर्नुहोस् त्यस कारणले गर्दा हो उनको एउटा चाहिँ यो अभिभावकको ग्रहण गर्नको निमित्त उनले इच्छा व्यक्त गर्ने कुरा एउटा छ तर उनलाई जुन शक्तिले बोकेर हिँडेको छ त्यही शक्तिले कतै उनलाई अभिभावकत्व ग्रहण गर्नको निमित्त नारानेटीमा छिराउनु साँटो नागर जुन पो लहरन खोज्या हो कि यो त सबै प्लान्टेड शक्ति चाहिँ हेर्नु कसलाई कसलाई विश्वास गर्नु हेर्नुहोस् विश्वास गर्ने ठाउँमै छैन अब कमल थापालाई विश्वास गरौँ ओलीको भुइँ चढेर उप प्रधानमन्त्री भइदिन्छन् राजा लिङ्गेनलाई विश्वास गरौँ प्रचण्डकै भुइँ चढिदिन्छन् जसले गणतन्त्र ल्यायो राजतन्त्र पाल्यो हेर्नुहोस् अरूलाई लिङ्देनबाट कसरी विश्वास गर्नु अब अरू सत्तामै पुगेका छैन हेर्नुहोस् अब अरू अरूको विश्वास गरौँ छोरालाई मन्त्री बनाउनु पार्टी परिवर्तन गराएको छ हेर्नुहोस् नेपाली काङ्ग्रेस चिरिया छ अब कसलाई विश्वास गर्नु भन्नुहोस् त बर एउटा विश्वासीकै पात्र दुर्गा पर्साय थियो अब उनी सबैबाट आइसोलेट भयो हेर्नुहोस् अहिले राजा राधालिङ्गनसँग फोटो खिचाए उनले चाहिँ तपाईँको कमसेकम आन्दोलनमा सहयोग गरेको भए मञ्चमा आएर बत्ती बालिदिएको भए एउटा म्यासेज जान्थ्यो कमल थापाले पनि विज्ञप्ति जारी गरे उनी आइदिएनन् हेर्नुहोस् अरूले चाहिँ तपाईँ उनलाई त चाहिँ तपाईँको नेता भन्ने तयार भएनन् राजा त चाहिँ चितवनतिर गइदिइहाले भनिसके पछाडि ऊ यसरी आइसिड गरेर चाहिँ जुन शक्तिले चाहिँ तपाईँको एउटा माहौल बनाइरहेको छ जनताको एजेन्डा बोकिरहेको छ उसले चाहिँ राजाको समेत चाहिँ एजेन्डा बोक्दाखेरि उनलाई आइसोलेट गरिसके पछाडि अब दुर्गाप्रसाङको मनस्थिति अहिले कस्तो भयो होला भन्नुहोस् त त्यस कारणले गर्दाखेरि यो चाहिँ यो चाहिँ के हुन्छ भन्दा यो दिवा सपना मात्रै हुन्छ यो पुरा हुने जस्तो म देख्दिनँ